बुटवल उपमहानगरपालिकाको पुरानो बस पार्कबाट योगीकुटीसम्मको भित्री सडक कालिका पथलाई मुख्य आन्तरिक बाइपासका रूपमा निर्माण गर्ने कार्य अहिले चलिरहेको छ। यो सडकका लागि बुटवल उपमहानगरपालिकाले सङ्घीय र प्रदेश सरकारको सहकार्यमा उक्त बाइपास निर्माणका लागि गत आर्थिक वर्षमा 3 करोड र चालु आर्थिक वर्षमा 3 करोड 50 लाख रुपियाँ विनियोजन गरेको जनाएको छ। सोही बजेट अन्तर्गत गत वर्षको काम भएकाले गत वर्षकै 1.5 करोड रुपियाँ र यो वर्षको 3 करोड हाराहारीको खर्चले काम हुने उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर तथा सहरी पूर्वाधार विकास महाशाखाका प्रमुख सुमन श्रेष्ठले बताएका छन्। हाल तिनकुनेदेखि होराइजन चोकको पूर्वी भागमा नाली निर्माण कार्य सम्पन्न गर्नेछ। उनले भनेका छन्, बुटवलले यो सडकको विस्तृत परियोजना डिपिआर नै लगभग तयार भएको छ, त्यही अनुसार काम हुन्छ। बुटवल प्रदेशको अस्थायी मुकाम भएसँगै पछिल्लो समयमा जनघनत्व र सवारी साधनको चाप समेत बढ्दो छ। ट्राफिक जामका समस्याले भित्री सडकका उपभोक्ता समस्यामै पर्ने गरेका छन्। यसै कारणले कालिका पथलाई आन्तरिक बाइपास सडकका रूपमा घोषणा गर्दै उपमहानगरले विस्तारको काम सुरु गरेको महानगरका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले बताएका छन्। विक्रमसम्म 2054 सालमा यो सडक 82 फुटको कायम गर्ने गरी मापदण्ड बनाइएको थियो, तर त्यसबेला केही अवरोध भएपछि उति बेलै योजनामा परेको सडक विस्तार ढिलो गरी मात्र सुरु भएको छ, अब पुरा हुन्छ। उनले भनेका छन्, बुटवलको सबैभन्दा धेरै जनसङ्ख्या रहेको वडा नम्बर 11मा अधिकांश सडकको स्तर उन्नति भएको छ। यहाँ गत आर्थिक वर्षमा सञ्चालित करिब 100 योजनामा सडक विस्तार र स्तर उन्नतिका धेरै योजनाहरू छन्। नमुना पिच, नमुना नाली निर्माण, बस्ती जोड्ने पुल निर्माणदेखि ढल निकासका काम भएको वडा अध्यक्ष रामचन्द्र छेत्रीले जानकारी दिनुभएको छ। सडक विस्तारले स्थानीय रूपमा सुन्दरता बढाउने र व्यापारिक हिसाबले सहयोगी भूमिका खेल्ने भएकाले राम्रो काम भएको स्थानीय तिलकराम पौडेलले हामीसँग बताएका छन्। तर नक्सा पास गरेर घर बनाएका र विस्तारका क्रममा केही नरहने गरी सडकले लाने स्थानीयलाई भने मुआवजा दिनुपर्छ। उनले अगाडि भने, उनका अनुसार अस्थायी संरचना बनाएर व्यवसाय गरेकालाई घरभेटीको आग्रहमा हटाउँदै निर्माण काम भइरहेको छ, तर स्थायी पूर्जा भएका स्थानीयलाई क्षतिपूर्ति नदिकन निर्माण गर्ने काम विफल हुने पनि उनले बताएका छन्। यता उपमहानगरको यो कामलाई स्थानीयको जमिन मुआवजा नदिकन हडप्ने काम भएको स्थानीय शालिग्राम भट्टराईले बताएका छन्। खरिद गरेर पूर्जा पास गरेको जग्गा मुआवजा नदिकन भत्काएर सडक विस्तार गर्न खोज्नु अन्याय हो, उनले भनेका छन्। उनी आफै वडा अध्यक्ष हुँदाखेरि 52 फुट मात्र सडक बन्ने निर्णय अनुरूप जग्गा छोडेर संरचना बनाएकाले हाल उपमहानगरले 82 फुटको योजना बनाएर व्यक्तिगत जग्गाभित्र रहेका संरचना हटाउन नहुने उनले बताएका छन्। 3 महिना अघि नै अदालतमा स्थानीय 52 जनाले दिएको मुद्दामा अदालतले केही सुनवाई नसुनाएपछि हाल उपमहानगरको पत्र पश्चात अदालतमा मुद्दा दायर भई बहस चलिरहेको छ। उपमहानगरको वडा नम्बर 9का अध्यक्ष विष्णुबहादुर थापाले सूचना जारी गरेरै काम थालनी गरेको बताउनु भएको छ। सूचना पश्चात पुनः पत्र पठाएरै जानकारी गराइएको हो, उहाँले भन्नुभएको छ।